अलगा भयो पुरा टप्पै टाइट गरेर निकाल्नु साह्रो पर्छ नि के हो चार छ त जिउँदैछ त्यो जिउँदैछ ठुलो छ अरे हामी चाहिँ एउटा छेउ खोज्नु आएको यति बेला पलाउँछ भाइले पाएछ अलिकति हाम्रो साथीले ठुल्ठुलो रहेछ यहाँ चाहिँ दुईटा त्यही चाहिँ हो अघिको मार्टिन च्याउ यो च्याउ चाहिँ बडा दामी टेस्टी हुन्छ हिमालयन मसरुम परेलो वरे वरे साथीहरूले पनि पारे माछा अरे के अरे यो त ट्राउट हो ट्राउट मुख देखाएर हिमालको लसुन यो पुरा खानामा कलिलो कलिलो अलिक अझै भित्रबाट त उयो नहुँदो रहेछ काँडा रहेछ नि माथि डुबा जस्तो रहेछ नि अच्छा काँडा रहेछ भित्र काँडा रहेछ नि फुलमा यस्तो निस्किँदो रहेछ यी हो
हो भन्दैछु त म काँडा छ भनेर के फाले मेरो टेन्टमा चाहिँ दुईजनामा सुसाइड गरेछ झुन्डेर मरेछ ओ आयो